आखिर भगवान कृष्णलाई किन रणछोड भनिन्छ त? साथीहरू, आजको यो भिडियोमा हामी तपाईँलाई बताउन जाँदैछौँ कि भगवान कृष्णलाई किन रणछोड भनिन्छ भनेर। हामी सबैलाई थाहा छ भगवान कृष्ण विष्णुको अवतार हुनुहुन्थ्यो। यो धरतीलाई कंसको पापबाट मुक्त गर्नको लागि र कौरवहरूको नाश गर्नको लागि भगवान विष्णुले कृष्णको रूप लिएर यो धरतीमा जन्म लिनुभएको थियो। त्यसैले कृष्ण भगवान्ले जे चाहनुहुन्थ्यो त्यो गर्न सक्नुहुन्थ्यो। धेरै क्षण यस्ता पनि आए जुन क्षणमा कृष्ण भगवान्ले प्रमाणित गरिदिनुभयो कि उहाँ जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ भनेर। तर आखिर कुन यस्तो समय आयो जुन समयमा भगवान कृष्णले रण छोडेर भाग्नु पर्यो, युद्धको मैदान छोडेर भाग्नु पर्यो? आखिर किन, के कारणले भगवान कृष्णले युद्धको मैदान छोडेर भाग्नु पर्यो जसले गर्दाखेरि उहाँलाई रण छोड भन्न थाल्यो? आखिर भगवान कृष्ण रण छोड्ने हुन् त कि उहाँ डरले रण छोडेर भाग्नु भएको हो त, कि उहाँ डरले युद्धको मैदान छोडेर भाग्नुभयो त? के छ भगवान कृष्णको लीला, के छ रणछोडको कहानी पछिको लीला त? आजको भिडियोमा हामी यो सम्पूर्ण प्रश्नहरूको उत्तर जान्ने प्रयास गर्नेछौँ। त्यसैले यो भिडियोको अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। तिनीहरू कंसको मृत्युपछि मगध राज जरासन्धले बारम्बार कृष्णको राज्यमाथि आक्रमण गरिराखे। बारम्बार मथुराले मगध राज्यसँग युद्ध लडिराख्नु पर्यो। युद्ध भइरहेको वक्तमा मगधराज जरासन्धले यवनको देश राजा कालेवनलाई आफूसँग मिलाउन सफल भए। कालेवनले भगवान शङ्करबाट वरदान प्राप्त गरेका थिए कि न उनी चन्द्रवंशीको हातबाट मर्नेछन्, न उनी सूर्यवंशीको हातबाट मर्नेछन्, न उनलाई कुनै हतियारले मार्न सक्नेछ, न उनीलाई कसैको बलले मार्न सक्नेछ। त्यसैले कालेवनलाई हराउन असम्भव थियो। मगधराज जरासन्ध र कालेवन मिलेर मथुरामाथि चढाइ गरे। कृष्ण भगवान्लाई सबै कुरो थाहा थियो कि कालेवन भगवान शङ्करको वरदान प्राप्त गरेर अति शक्तिशाली र बलवान भइसकेका छन्, उनलाई हराउनु असम्भव छ भनेर। त्यही भएर युद्धको मैदानबाट कृष्ण भगवान भाग्न थाल्नुभयो। भाग्दै भाग्दै उहाँ एउटा गुफामा प्रवेश गर्नुभयो, जुन गुफामा इच्छाउन नरेश मानव दाताको पुत्र र दक्षिण कौशलको राजा मुचकुन गहिरो निन्द्रामा सुतिरहनु भएको थियो। मुचकुन राजा त्यो राजा हुनुहुन्थ्यो जुन राजाले असुरहरूसँग लड्नको लागि देवताहरूलाई सहयोग गरेका थिए। कयौँ दिनसम्मको असुरहरूसँगको युद्ध पश्चात मुचकुनले देवताहरूलाई विजय बनाउन सफल भएका थिए। मुचकुन राजाले गर्दाखेरि नै भनिन्छ देवताहरूले असुरहरूसँग युद्ध जित्न सफल भएको थियो। मुचकुन राजा युद्ध लड्दा लड्दै धेरै थाकिसकेका थिए। यो देखेर युद्ध पश्चात इन्द्र भगवान्ले मुचकुन राजालाई सुत्नको लागि आग्रह गर्नुभयो। इन्द्र भगवान्ले मुचकुनलाई भन्नुभयो, मुचकुन राजा, तपाईँ धेरै दिनदेखि युद्ध लडिरहनु भएको छ, तपाईँले युद्ध लड्दा लड्दै सुत्न पनि पाउनु भएको छैन, त्यसैले तपाईँ सुत्नुहोस्। र इन्द्र भगवान्ले मुचकुनलाई वरदान पनि दिनुभयो कि हे मुचकुन, तपाईँको निन्द्रा जसले पनि भङ्ग गर्नेछ, तपाईँलाई जसले पनि निन्द्राबाट बिउजाउनेछ ऊ जलेर नष्ट हुनेछ। मुचकुन राजा गुफामा सुतिरहनु भएको थियो। कृष्ण भगवान दौड्दै दौड्दै सो गुफामा पुग्नुहुन्छ। कृष्ण भगवान्लाई लकेट्दै लकेट्दै कालेवन पनि त्यो गुफाभित्र प्रवेश गर्छ। कृष्ण भगवान्ले आफूले लगाएको लुगा मुचकुनमाथि राखिदिनुहुन्छ। कालेवनले सोच्छ कि कृष्ण भगवान डरले सुतिरहेको छ, डरले गुफामा लुकिरहेको छ, र कालेवन मुचकुन राजालाई उठाउन पुग्छन्। मुचकुन बुझिने बित्तिकै आँखा खोल्छन् र आँखाको तेजले कालेवन जलेर भस्म हुन्छ। भगवान शङ्करले कालेवनलाई वरदान दिएका थिए कि न तिमी चन्द्रवंशीबाट मर्छौ, न सूर्यवंशीबाट मर्छौ, न हतियारबाट मर्छौ, न कसैको बलबाट मर्छौ, त्यसैले कालेवन
न सूर्यवंशीबाट मरे न चन्द्रवंशीबाट मरे न हतियारबाट मरे न बलले मरे उनी तर इन्द्रको वरदानले मरे आँखाको तेजले मरे र त्यहीँ जलेर कालेवन खाक भए। कृष्ण भगवान कालेवनको शक्तिले गर्दाखेरि भागेर यसो गुफाभित्र जानुभएको थियो, रन छोडेर गुफाभित्र भाग्नुभएको थियो, त्यसैले कृष्ण भगवान्लाई रन छोड भनिन्छ। महाभारत युद्धमा कृष्ण भगवान्ले अर्जुनलाई गीता पाठ भन्दाखेरि भन्नुभएको थियो कि ए अर्जुन, यो धरतीमा जे पनि हुँदैछ त्यो सब मेरो लीला हो। त्यसैले रन छोड्नु पनि भगवान कृष्णको एउटा लीला नै थियो। त्यो लीला अन्तर्गत नै भगवान कृष्णले रन छोडेर भाग्नुभयो र आफ्नो धेरै नाममध्ये एउटा नाम रनछोड पनि बनाउनु भयो। त साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनुहोला। यो भिडियो हेरेर राम्रो लाइक भए लाइक कमेन्ट र सेयर गर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आगामी श्रृङ्खलामा पनि हिन्दू धर्म कर्म सम्बन्ध विभिन्न कथाहरू लिएर तपाईँ समक्ष उपस्थित हुने नै छौँ। तबसम्म हामीलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल। भगवान कृष्णले तपाईँ सबैको रक्षा गरून्, तपाईँ सबैलाई सुख प्रदान गरून्।